यो क्वेशन दिएको छ हामी। अब यसको लागि हामीले फर्स्टमा रिलेसन निकाल भन्ने बित्तिकै कार्टेसियन प्रोडक्ट निकाल्नु पर्छ। a क्रस a सर स्क्रिन के भइराछ? सर स्क्रिन के भइराछ? फोकस पाएकै छैन सर जुम भइराछ फेरि के भइराछ? फोकस लिन नसक्यो। ओके ठीक छ। अब सबभन्दा सुरुमा हामीले a क्रस a निकालौं। कार्टेसियन प्रोडक्ट निकाल्ने फर्स्टमा चाहिँ रिलेसन निकाल्नु भन्दा अगाडि कार्टेसियन प्रोडक्ट निकाल्नु। कति आउँछ हेरौँ त। कार्टेसियन प्रोडक्ट 2 3 4 2 3 4 भनेपछि अब फर्स्टमा चाहिँ 2 2 2 3 2 4। अब सेकेन्डमा चाहिँ हामीले फेरि 3 ले गर्नु पर्यो। 3 ले गर्दाखेरि कति हुन्छ भाइ? 3 2 3 3 3 4। अब 4 ले गर्ने। 4 ले गर्दाखेरि 4 2 4 3 4 4। यो चाहिँ a क्रस a निकाल्ने। यो a क्रस a निकाल्नु सबैलाई आउँछ नि हैन? अब त्यसपछि हामीले नम्बर 1 मा ल यो रिलेसनलाई r1 भनौं। यो नम्बर 1 को y = 2x भन्ने रिलेसन छ। y = 2x मा चाहिँ के पर्छ त? अब y = 2x भन्नुको मिनिङ के हो त? y चाहिँ x भन्दा डबल छ। y x भन्दा डबल हुने के हो त? y x भन्दा डबल हुने कुनमा छ त? यो एउटा मैले यो एउटा छ हैन? y चाहिँ x भन्दा डबल छ। 2 4 2 4 चाहिँ y चाहिँ x भन्दा डबल छ हैन? फर्स्ट एलिमेन्ट चाहिँ सेकेन्ड एलिमेन्ट चाहिँ फर्स्ट एलिमेन्ट भन्दा के छ त? डबल छ। भनेपछि यो एउटा पर्यो। अरु कुन पर्ला? मैले त यो बाहेक अरु त केही पनि देखिन। नम्बर 2 मा हेरौँ त। यसलाई मैले r2 भने। नम्बर 2 मा चाहिँ x इज ग्रेटर देन y छ। x इज ग्रेटर देन y मा कुन पर्छ भन त? x इज ग्रेटर देन y मा 3 2 3 2 4 2 4 2 4 3 4 3. Yes, this is correct. Now number 3 r3 is equals to sum of x and y should be less than or equals to 4. Less than is also accepted. Less than 4 is also accepted. Equals to 4 is also accepted. So what are the elements in this relation? 2 2 is also accepted because 2 plus 2 is 4 and equals to 4 is here. So 2 2 पनि भयो। अनि अरु कुन चाहिँ हुन्छ त? अरु त सबै 2 भन्दा अरु त सबै 4 भन्दा ठुलो छ कि क्या हो? सर यति नै हुनु पर्छ यो भनेपछि। नम्बर 4 मा के छ हेरौँ त। नम्बर 4 मा r4 भनौं न। अब यो 4 भन्दा त सानो छैन भनेपछि अब 1 सम गर्दाखेरि 1 हुने कुनै छ त? छैन। सम गर्दा 1 हुने कुनै छैन भनेपछि यसको एन्सर के लेख्नु पर्यो? एम्प्टी सेट। एम्प्टी सेट 5 राइट। कि त यो लेख्नु पर्यो कि त यसरी लेख्नु पर्यो। So this question is solved. के क्वेशन छ त? ओके यहाँ के क्वेशन छैन है? आहा कस्तो दामी गीत आयो। कसले गीत गाएको रहेछ यस्तो दामी? कहाँबाट आएको यस्तो पाकेको लौसीमाले? दामी गीत सुन्न पाइयो ल।
जीवनमा अनुभव गर्न पाइयो। ल क्वेशन नम्बर 7 हेरौँ। Determine whether the relation is less than or equal to is not an equivalence relation for the set of real numbers भनेर भनेको छ। अब यो रिलेसनमा अलिकति इक्विभ्यालेन्स रिलेसन तिर आएपछि अलिकति एडभान्स फर्ममा यो कुराहरु जान्नु पर्ने हुन्छ। टाइप्स अफ रिलेसनमा चाहिँ हेरौँ त एक्चुअली थ्योरी अलिकति बुझौँ त्यसको लागि। टाइप्स अफ रिलेसन्स, टाइप्स अफ रिलेसन। अब टाइप्स अफ रिलेसनमा नम्बर 1 मा चाहिँ रिफ्लेक्सिभ रिलेसन भन्छ। के हो त यो रिफ्लेक्सिभ रिलेसन भन्छ? यसको डेफिनेसन के छ भन्दाखेरि a relation R on a set A relation set A okay, relation set A is called reflexive. अब यसलाई कतिखेर रिफ्लेक्सिभ भन्ने भन्दाखेरि if every element x of A is related to itself, that is x r x, or x comma x belongs to R. यो पनि भन्न सकिन्छ x is related to x अथवा हामीले x comma x belongs to R for every x in A. For every x in A. यो हाम्रो डेफिनेसन रिफ्लेक्सिभ रिलेसनको डेफिनेसन। अब यो भनेको के हो त भन्दाखेरि ल एउटा चाहिँ अब रिलेसन है मानौ एक्जाम्पल ल मानौ सेट A इज इक्वल्स टु मानौ मेरो चाहिँ 1, 2 भयो अनि रिलेसन कुनै भयो चाहिँ मेरो चाहिँ रिलेसन चाहिँ मानौ कस्तो खालको भयो भन्दाखेरि 1, 1 2, 1 अनि 2, 2 यस्तो खालको रिलेसन छ। अनि चेक whether the relation is reflexive. यो रिलेसन रिफ्लेक्सिभ छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने। मानौ यस्तो क्वेशन छ यो रिलेसन रिफ्लेक्सिभ छ कि छैन भनेर चेक गर्नु पर्यो भने कसरी चेक गर्ने भन्दाखेरि हाम्रो सेट A भनेको चाहिँ के छ त 1 र 2 छ। अब यो सेट 1 र 2 छ। अब यो सेट 1 मा चाहिँ हैन यो 1 र 2 मा चाहिँ अब यो 1 बिलोंग्स टु A भयो। यो प्रत्येक A मा भएको एलिमेन्टको लागि चाहिँ यो 1, 1 अब रिलेसनमा छ कि छैन त्यो चेक गर्नु। 1, 1 यो रिलेसनमा छ 1, 1 त्यस्तै 2 पनि यो सेट भित्र छ अनि 2, 2 यो सेट भित्र रिलेसन भित्र छ कि छैन त्यो हेर्नु पर्यो। अब यसो गर्दाखेरि 1 को लागि 1, 1 पनि रिलेसनमा छ अनि 2 को लागि 2, 2 पनि रिलेसनमा छ भनेपछि therefore यो गिवन रिलेसन चाहिँ के हो त therefore R is reflexive भयो। यो प्रुफ भयो। रिफ्लेक्सिभ भनेको चाहिँ यो हो। कुनै पनि रिलेसन रिफ्लेक्सिभ हुनको लागि त्यो सेटमा भएको प्रत्येक एलिमेन्ट चाहिँ हैन जस्तो A छ भने A, A, B छ भने B, B रिलेसनमा छ कि छैन त्यो हेर्नु पर्छ हामी।
अब यो एउटा त भएको भयो हुने खालको भयो नहुने खालको एउटा हेर्यो भने झन् राम्रो क्लियर हुन्छ जस्तो मानौ यही सेट A को लागि हैन लेट्स सेट A इज इक्वल्स टु 1, 2 छ अनि रिलेसन ल मानौ R भनेको चाहिँ के छ त भन्दाखेरि 1, 1 2, 1 र 1, 2 भन्ने यो रिलेसन छ अब यो रिलेसन चाहिँ रिफ्लेक्सिभ हुन्छ कि हुँदैन होला भन त यो अहिले भर्खर मैले लेखेको रिलेसन चाहिँ रिफ्लेक्सिभ रिलेसन हुन्छ कि हुँदैन होला हुँदैन होला सर 2, हुँदैन होला छैन नि किन त हुँदैन होला किन भन्दा 2 बिलोङ छैन नि त सर हो राइट 2, 2 छैन नि त हैन सो त्यही कुरा लेख्ने सिन्स यो 2 भन्ने एलिमेन्ट चाहिँ A मा छ 2 भन्ने एलिमेन्ट चाहिँ A मा छ बाइ डेफिनेसन 2, 2 चाहिँ रिलेसनमा हुनुपर्ने 2, 2 चाहिँ रिलेसनमा छैन बट यो 2 को लागि 2, 2 चाहिँ रिलेसनमा छैन therefore R is not reflexive भनेर भन्दै R is not reflexive R is not reflexive यो त भयो हाम्रो रिफ्लेक्सिभ र नन रिफ्लेक्सिभको कुरा है यसमा केही क्वेशन छ भने सोधिहालौं रिफ्लेक्सिभ भनेको यो के छ सोध्नु पर्ने यसमा त्यो भयो रिफ्लेक्स त्यो त सिमेट्रिकको कुरा गरे होला रिफ्लेक्सिभ भनेको चाहिँ के हो त भन्दाखेरि ए चाहिँ एलिमेन्टमा यो ए भन्ने सेटमा चाहिँ जुन जुन एलिमेन्टहरु छ त्यसको लागि चाहिँ प्रत्येकको लागि चाहिँ जस्तो 1 छ भने 1, 1 पनि रिलेसनमा आउनु पर्यो 2 छ भने 2, 2 पनि रिलेसनमा आउनु पर्यो हैन प्रत्येक एलिमेन्टको लागि चाहिँ अनि सेम खालको अर्डर पेयर चाहिँ रिलेसनमा पर्यो भने रिफ्लेक्सिभ हुन्छ अर्को रिलेसन छ हाम्रो सिमेट्रिक रिलेसन भन्ने छ सिमेट्रिक रिलेसन के हो त अब यो सिमेट्रिक रिलेसन भने यसको डेफिनेसन लेखौं फर्स्टमा a relation R on a set A is called symmetric if x, y यदि रिलेसनमा छ भने y, x पनि के हुनुपर्छ त रिलेसनमा हुनुपर्छ यदि x, y चाहिँ रिलेसनमा छ भने y, x पनि रिलेसनमा नै भयो भने त्यो बेलामा चाहिँ for every x, y belongs to A यो केसमा चाहिँ हामीले चाहिँ के भन्न सक्छौं भन्दाखेरि सिमेट्रिक रिलेसन भनेर भन्न सक्छौं अबेला अर्को भाषामा लेख्दाखेरि चाहिँ or x related to y हुँदाखेरि y related x for every x, y belongs to A यो चाहिँ हाम्रो सिमेट्रिक रिलेसनको डेफिनेसन हो अब सिमेट्रिकको R भनेको त यो रिलेसन हो R भनेको रिलेसन भयो अनि यो x r y छ नि x r y भनेको चाहिँ जस्तो x, y belongs to R लेख्नु र अनि x related to y लेख्नु एउटै कुरा हो यो र यो एउटै कुरा हो अब यसको हजुर रिफ्लेक्सिभ रिलेसनमा पनि यो माथिको नोटेसन रङ हुँदैन जस्तो यो भनेको चाहिँ सिम्पल भाषामा हामीले बुझ्ने हो भने जस्तो r मा चाहिँ जस्तो 1, 2, 2, 3 यदि r मा छ भने यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौं 1, 2 r मा छ भन्नु र अनि 1 इज रिलेटेड टु 2 भन्नु एउटै कुरा के दुईटा एउटै कुरा हुन्छ है कुरा बुझियो
अब यसको इक्जाम्पल दिन्छु म यसको इक्जाम्पल चाहिँ के हो त भन्दाखेरि ल मानौ सेट मेरो चाहिँ 1,2 नै छ अनि 1,2 छ भने मेरो रिलेसन चाहिँ मानौ यस्तो छ रिलेसन चाहिँ मलाई जस्तो 2,2 भयो 1,2 भयो अनि 2 फेरि फोकस भइरहेछ घरिघरि हुन्छ यो आफै मिलिहाल्छ नि लाइटिङले गर्दा हो कि एडजस्ट गर्न खोजेको क्यामेराले होइन म त्यहाँ अगाडि जाँदाखेरि अलिअलि त्यस्तो हुन्छ केही फरक पर्दैन पछि देखिहालिन्छ नि हैन अब यो चाहिँ रिफ्लेक्ट के सिमेट्रिक हो कि हैन त्यो हेर्नु पर्यो यो रिलेसन सिमेट्रिक छ कि छैन अब यो रिलेसन सिमेट्रिक हुनको लागि के हुनुपर्छ त अब यो ए मा सेट ए मा नहेरिकन प्रत्येक रिलेसनमा हेर्नु पर्यो यो रिलेसनमा फर्स्टमा के छ त 2,2 भन्ने रिलेसनमा छ कि छैन अब यसको चाहिँ 2,2 लाई उल्ट्याउने इन्भर्स गर्ने उल्ट्याउँदाखेरि के हुन्छ फेरि 2,2 नै हुन्छ यो फेरि रिलेसनमा भइहाल्छ अर्को चाहिँ हामीले अब यो यसको काम छ कि यसलाई लिऊ 1,2 चाहिँ रिलेसनमा छ कि छैन छ अब 1,2 लाई उल्ट्याउने यसलाई उल्टो पार्दाखेरि पनि रिलेसनमै पर्छ कि पर्दैन त्यो चाहिँ चेक गर्ने यसलाई उल्टो बनाउँदाखेरि 2,1 हुन्छ यो पनि केमा छ त रिलेसनमा छ अनि अर्को लास्ट एलिमेन्ट के हो त हाम्रो 2,1 यहाँ रिलेसनमा हुँदाखेरि यसलाई उल्ट्याउने यसलाई उल्ट्याउँदाखेरि के हुन्छ त 1,2 यो पनि रिलेसनमै छ भनेपछि यो आर चाहिँ के रहेछ त भन्दाखेरि सिमेट्रिक रहेछ therefore r is symmetric भनेर लेख्नु therefore r is symmetric यो हुने खालको एक्जाम्पल भयो यसमा के क्वेशन छ तिमीहरुको अब नहुने खालको एक्जाम्पल हेर्यो भने झन् अलिक प्रष्ट हुन्छ नहुने खालको एक्जाम्पल चाहिँ जस्तो यही एक्जाम्पल ए भनेको चाहिँ जस्तो 1 2 नै लिए मैले फेरि पनि अब यसमा चाहिँ रिलेसन चाहिँ मैले ल यस्तो माने एउटा चाहिँ 2,1 गरे एउटा चाहिँ 2,2 गरे एउटा चाहिँ 1,1 गरे यो सिमेट्रिक छ कि छैन यो चेक गर्नु पर्यो हामी अब सुरुमा हेर्दाखेरि नै छैन जस्तो लाग्यो नि त्यसलाई मात्रै लिए भइहाल्छ अरु बाँकी पुरै नगर्दा हुन्छ किनभने एउटा भएन भने सबै हुँदैन नहुने केसमा चाहिँ एउटा मात्रै एक्जाम्पल दिए पुगिहाल्छ यो सिमेट्रिक छ कि छैन हेर त छैन भने कुनमा छैन 2,1 राइट सिन्स 2,1 चाहिँ रिलेसनमा छ बट 1,2 चाहिँ रिलेसनमा छैन 1,2 रिलेसनमा नभएको कारणले गर्दाखेरि therefore r is not symmetric भनेर r is not symmetric यसरी हामीले चाहिँ प्रत्येक रिलेसनमा भएकोलाई उल्ट्याएर हेर्दाखेरि पनि रिलेसनमै पर्यो भने सिमेट्रिक भयो यदि रिलेसनमा छैन त्यो फेरि भने नट सिमेट्रिक भयो यसमा के क्वेशन छ कसैलाई डाउट लागेको छ नबुझेको हजुर हो यस एक्ज्याक्टली त्यही नै हो हामीले हेर्ने मेटम यसलाई अब ट्रान्जिटिभ भन्ने छ अर्को ट्रान्जिटिभ रिलेसन भनेको ट्रान्जिटिभ रिलेसन भनेको चाहिँ के हो त ट्रान्जिटिभ भनेको चाहिँ इफ ट्रान्जिटिभ भनेको त अब हामीले जेनेरल केसमा हेर्दाखेरि जस्तो प्लेनहरुतिर पनि ट्रान्जिट भनेर भन्छ नि त हैन जस्तो ए देखि जस्तो मानौ अमेरिका देखि आउनु पर्यो अमेरिका टु दुबई दुबई देखि नेपाल भन्यो भने यसलाई चाहिँ ट्रान्जिट गरेको भन्छ भन्नुको मिनिङ ए देखि अमेरिका देखि दुबई गएर दुबई देखि नेपाल आउनु र ए देखि अमेरिका देखि डाइरेक्ट नेपाल आउनु कुरा के हो त उस्तै कुरा हो यही कुरा यहाँ रिलेटेड हुन्छ जस्तो हेरौं त or relation R on a set
A is called transitive if x belongs to R. यदि x belongs to R छ अनि y, z पनि belongs to R हुँदाखेरि यदि x, y x देखि y मा गयो y देखि z मा गयो भनेपछि x देखि z यदि x z पनि रिलेसनमै छ भने यस्तो बेलामा चाहिँ यस्तो केसलाई चाहिँ ट्रान्जिटिभ भनेर भन्छ for every x y z in A यो अब यसलाई अर्को भाषामा भन्दाखेरि चाहिँ x is related to y अनि y is related to z यदि x is related to z भयो भने चाहिँ for all x y z belongs to A transitive भनेर भन्छ तिमीहरुको क्वेशन हुने बेलामा मात्रै म्युट गर है त्यो हल्ला चाहिँ नसुनाउ मलाई अब यसको एक्जाम्पल हेरौं if 1 2 छ अब अलिकति मैले एक्जाम्पल चेन्ज गरे है a is equal to 1 2 3 छ अनि रिलेसन चाहिँ मैले यस्तो बनाए 1 2 अनि 2 3 अनि 1 3 अनि त्यसपछि अर्को चाहिँ 3 1 अनि 2 1 यो रिलेसन बन्यो 1 1 पनि बनाइदिए मैले 1 यो रिलेसन छ मानौ यस्तो खालको रिलेसन छ भने अब यो ट्रान्जिटिभ हुन्छ कि हुँदैन चेक गर्नु एकचोटी है अब जस्तो ट्रान्जिटिभ हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि जस्तो 1 2 केमा पर्यो त 1 2 र 2 3 अथवा यस्तो भनौं छुट्टै लेखौं यसलाई 1 2 रिलेसनमा छ एन्ड अब 1 2 को लागि अब 2 देखि नै स्टार्ट भएको काई छ हेरौं त 2 देखि स्टार्ट भएको कुन छ 2 देखि 3 छ 2 देखि 3 पनि रिलेसनमा छ अब यो दुईटा चाहिँ हामीले लिनै पर्यो हैन 1 देखि 2 मा गयो 2 देखि 3 मा गयो भने चाहिँ हामीले चेक गर्नुपर्ने केलाई हो 1 देखि 2 मा गयो 2 देखि 3 मा गयो भनेपछि अब हामीले चेक गर्नुपर्ने चाहिँ 1 3 यहाँ पर्छ कि पर्दैन त रिलेसन 1 3 पर्छ रिलेसनमा त्यस्तै तरिकाले अब 1 2 नै लियौं 1 2 रिलेसनमा पर्यो एन्ड अब 2 देखि स्टार्ट हुने कहाँ छ त 2 देखि स्टार्ट हुने यहाँ 2 र 3 थियो अब यहाँ छ 2 1 छ 1 2 र 2 1 अब हामीले चेक गर्नुपर्ने चाहिँ केला हो त 1 1 R मा छ कि छैन भनेर हेर्ने छ अब 1 2 को काम सकियो अब 2 3 हेरौं 2 3 अब 3 देखि स्टार्ट हुने अर्को कुन छ त 1 2 देखि 3 भएपछि 3 देखि स्टार्ट हुने कहाँ छ त अर्को 3 देखि 1 3 देखि 1 3 1 बिलोंग्स टु R अब हामीले चेक गर्नुपर्ने केलाई हो 2 देखि 3 3 देखि 1 भनेपछि केलाई चेक गर्नु पर्यो 2 1 मा चेक गर्नु 2 1 छ कि छैन छ अब 3 देखि स्टार्ट हुने अर्को कुनै छ 2 3 छ हाम्रो 3 देखि स्टार्ट हुने हाम्रो यो एउटा 3 1 थियो सक्यो अब यो पनि सक्यो अब 1 देखि 3 हेर्नु पर्यो 1 देखि 3 एन्ड अब 3 देखि स्टार्ट हुने अर्को कुन हो त छ कुनै छैन यो त चेक गर्नै पर्दैन 1 के रे 3 1 3 देखि स्टार्ट हुने अर्को कुनै पनि छैन
भनेपछि यसलाई चेक गर्नु परेन यसलाई चेक गर्नु परेन है अर्को चाहिँ 2,1 2,1 लाई चेक गर्नु पर्यो 2,1 हाम्रो रिलेसनमा छ एन्ड अब 1 देखि स्टार्ट हुने कुन छ यो सुरुमै छ 1,2 1,2 अब हामीले चेक गर्नुपर्ने के लाग्यो त 2,2 2,2 हाम्रो छ कि छैन यो चाहिँ छैन त्यसमै फेल खाइहाल्यो 2,2 मैले अहिले थपिदिए है त यो बुझ्नको लागि 2,2 थपिदिए भने केही फरक पर्छ 2,2 थप्दा पर्दैन है त यो 2,2 थप्दा हुन्छ भने हुन्छ नत्र अब होइन भनेर भन्दिउँ न 2,2 पनि पर्यो मानौ यो भयो अब हामीले चेक गर्नुपर्ने के हो त 2,1 भयो अब 1 बाट सुरु हुन पनि छ फेरि 2,1 2,1 belongs to R and 1,1 पनि छ हामीले चेक गर्नुपर्ने चाहिँ केलाई भयो त अब 2,1 लाई 2,1 and 1,1 भनेको चाहिँ फेरि 2,1 नै आउने रहेछ चित्त आइसक्यो यो त परिहाल्यो अर्को हामी यहाँसम्म पुग्यौं 2,1 सम्म हजुर does not belongs to R अनि यो त not transitive भइहाल्थ्यो नि त्यो नभएको भए त आउँछ आउँछ म अहिले गराउँछु यो त मैले आफ्नै एक्जाम्पल दिइरा छु अहिले बुकको गराएपछि भइहाल्छ यसमा यो भयो अब हामीले यहाँसम्म गइसक्यौं भने चाहिँ अब 1,1 बाट सुरु गरौँ 1,1 belongs to R and अब 1,1 1 देखि स्टार्ट हुने त धेरै छ 1,2 नै छ सुरुमा हैन 1,2 belongs to R यसलाई हामीले के चेक गर्नु पर्छ 1,1 1,2 भनेपछि फेरि 1,2 नै भयो यो R मै छ त्यस्तै तरिकाले अर्को चाहिँ हाम्रो 1 देखि स्टार्ट हुन्छ 1,1 belongs to R and अर्को हाम्रो 1,2 भयो अब 1,3 पनि छ 1,3 भनेपछि के चेक गर्नु पर्यो त हामीले 1,1 1,3 भने चाहिँ फेरि 1,3 नै चेक गर्नु पर्यो यो पनि हाम्रो रिलेसनमा छ अब 1,1 को सकियो अब 2,2 को 2,2 belongs to R and 2 देखि नै स्टार्ट हुने कहाँ छ त यो 2,3 मा छ है 2,3 belongs to R अब यो 2,3 नै हुन्छ belongs to R नै भयो फेरि 2 देखि स्टार्ट हुने यहाँ पनि छ 2,2 belongs to R and 2,1 belongs to R यसको हामीले चेक गर्नुपर्ने 2,1 belongs to R भयो अब यो सबै स्याटिस्फाई भएको हुनाले therefore R is transitive भनेर भन्न मिल्यो R is transitive रिलेसन भयो सबै स्याटिस्फाई भएको हुनाले R is transitive रिलेसन भयो अब नहुने खालको एउटा हेर्नु हजुर ए फेरि रिजोइन गरौँ न त है यो लेखिसके हो सबैले सोधौँ न छैन सर लास्टको 2 लाइन बाँकी छ त्यो लास्टको सकिहालौँ न त यसलाई पढ्ने वातावरण छैन के भएर होइन सर यता घरमा कुरा गरे ए मिलाएर पढ्ने नि अब यस्तै त हो नि सबैको किन र बुझिएको छैन
छ अलिअलि च्याप्टर 2 यस्तै छ थ्योरी टाइपको छ के यो सो लास्टको 2 लाइन बाँकी थियो सार्नु ए हुन्छ म मेटेको छैन लेख्नुस् न एक्जाम भन्दा अगाडि बनाउँदै गरौँ न के हुन्छ हेरौँ अब कलेजसँग पनि अलिक कुरा गर्दै गर्नुपर्छ अनि के गर्ने कसो गर्ने अब फिजिकल क्लास नगरेको त एक्जाममा के पठाउलान् र है त्यही पनि जति सकिन्छ पढ्ने अब पछि रिभिजन भइहाल्छ नि भनेर चाहिँ नबस्ने फेरि झ्यापै अनलाइनबाट एक्जाम पनि गर्न सक्छ हैन टियुको भरै हुँदैन बाहिर हुन्छ सर तर यो टियुले त लिखित बाहेक अरूलाई त मान्यता नै दिँदैन हैन अहिलेसम्म चाहिँ त्यस्तै गरिरहेछ अब हेरौँ टियु पोखरा युनिभर्सिटीको चाहिँ गराउँछ यो अनलाइन एक्जाम गराएको थियो अस्ति अनि टियुले चाहिँ लिखित बाहेक अरूलाई चाहिँ गर्दैन खै किन तर यो पाली चाहिँ कुरा यो पाली चाहिँ गर्ने भन्ने कुरा जस्तो निकालेको छ भनेर सुनेको थिएँ सर अब सिचुएसन अनुसार त चल्नु त परेको नि एकदम स्ट्रिक्ट त हुनु भएन नि यो बुझियो हैन कुरा ट्रान्जिटिभको कुरा बुझियो अब यो ट्रान्जिटिभ नहुने एउटा हेरौँ न ट्रान्जिटिभ नहुने त एकदम इजी हुन्छ जस्तो क्वेशनमा मानौँ ल a = 1 2 3 भयो अनि रिलेसन r = चाहिँ मानौँ 1, 2 2, 3 1, 1 2, 2 यस्तो छ भने अब यो के हुन्छ त ट्रान्जिटिभ हुन्छ कि हुँदैन त हुँदैन भने कुनमा हुँदैन ट्रान्जिटिभ छ कि छैन एकचोटि हेरौँ त टु थ्री छैन नि सर डाइरेक्ट हो राइट 2, 3 पनि r मा छ बट 1, 3 does not belongs to r therefore r is not transitive ल यो नहुने खालको भयो मैले अस्मिता यो त मैले सबै आफैले एक्जाम्पल दिएर हो त्यही भएर त्यहाँ अघि करेक्सन गरेको त्यो 2, 2 आफैले एक्जाम्पल दिइरहेको डेफिनेसन चाहिँ पेज नम्बर 69 मा छ अनि एक्जाम्पलहरु चाहिँ सबै आफैले बनाएर दिदैछु ओके लास्टमा चाहिँ हाम्रो एन्टी सिमेट्रिक भन्ने छ एन्टी सिमेट्रिक रिलेसन एन्टी सिमेट्रिक भनेको छ अब यसको चाहिँ डेफिनेसन लेखौं त a relation R on A is called anti-symmetric if x, y belongs to A अनि x, y belongs to R and y, x belongs to R छ भने
यो चाहिँ के हुनु पर्यो त भन्दाखेरि x इज इक्वल्स टु y। यदि यो केस छ भने चाहिँ हामीले चाहिँ के भन्न सक्छौं भन्दाखेरि एन्टी सिमेट्रिक भनेर भन्छौं है। x, y र y, x चाहिँ रिलेसनमा छ भने त्यो कतिखेर मात्रै हुन सक्छ भन्दाखेरि जब x र y चाहिँ इक्वल हुन्छ त्यतिखेर मात्रै हामीले चाहिँ गर्नु पर्यो। अब यसलाई उल्टो तरिकाले लेख्न पनि सकिन्छ। उल्टो तरिकाले भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई यो सुल्टो तरिकाले भन्दा पनि उल्टो तरिकाले बुझ्न सजिलो हुन्छ क्या। उल्टो तरिकाले चाहिँ यो हुन्छ भने यो हुन्छ भन्ने भयो सुल्टो तरिकाले चाहिँ। उल्टो तरिकाले चाहिँ यदि यो हुँदैन भने यो पनि हुँदैन भन्ने। यदि यो हुँदैन भने भन्नुको मिनिङ चाहिँ इफ, अर्को भाषामा अगर इफ x र y सेम छैन भने कि त x, y r मा पर्नु भएन कि त y, x r मा पर्नु भयो। यो तरिकाले चाहिँ हामीले चेक गर्यो भने चाहिँ इजी तरिकाले हामीले यसलाई क्याल्कुलेसन गर्न सकिन्छ, बुझ्न सजिलो हुन्छ यो तरिकाले गर्यो। ठीक छ। यसको एक्जाम्पल बनाउँदै गरौँ न। जस्तो ए भन्ने सेटमा चाहिँ मानौ 1 2 3 भयो। अनि रिलेसन चाहिँ मानौ यसमा चाहिँ एकदम विचारै गर्नुपर्छ एक्जाम्पल बनाउँदाखेरि पनि। कुनै दुईटा एलिमेन्ट सेम छैन मान। जस्तो यो 1 र 2 लिए मैले, 3 र 1 लिए भने यो डिफरेन्ट एलिमेन्टमा चाहिँ x, y डिफरेन्ट हुँदाखेरि डिफरेन्ट चाहिँ हुँदाखेरि चाहिँ त्यसको पेयर, डिफरेन्टको पेयर चाहिँ त्यसमा पर्नु हुँदैन भन्ने बात। ओके, जस्तै 2, 2 भयो अनि 1, 1 पनि भयो हैन। अब यो चाहिँ एन्टी सिमेट्रिक छ कि छैन भनेर हामीले हेर्नुपर्छ। अब एन्टी सिमेट्रिक छ कि छैन त्यो हेरौँ। हामीले इक्वलको केस त हेर्नै परेन हैन, इक्वलको केस त हेर्नै परेन, यसलाई र यसलाई हेर्नै परेन। किनभने हामीले यदि डिफरेन्ट छ भने यहीबाट सुरु गर्ने हो। डिफरेन्ट छ भने x र y डिफरेन्ट छ भने कि त x, y r मा पर्नु भएन कि त y, x r मा पर्नु हुँदैन थियो। तर डिफरेन्ट हुँदाखेरि 1, 2 डिफरेन्ट हुँदाखेरि यो चाहिँ 1, 2 चाहिँ फेरि r मै परिरहेको छ हैन। हियर सिन्स 1 र 2 डिफरेन्ट हो तर 1, 2 फेरि केमा परिरहेछ बट 1, 2 चाहिँ फेरि r मा परिरहेछ भने इट इज नट के रे यो चाहिँ भयो सिमेट्रिक के रे एन्टी सिमेट्रिकको एक्जाम्पल भयो। अर्को चाहिँ यहाँ पर्नु हुँदैन भन्ने थियो हैन। यसमा चाहिँ डज नट बिलोङ्स टु भन्ने थियो, यसमा चाहिँ बिलोङ टु गर्यो भनेपछि यो चाहिँ देयरफोर r इज नट के भयो त एन्टी सिमेट्रिक। एन्टी सिमेट्रिक भएन, एन्टी सिमेट्रिक भयो। एन्टी सिमेट्रिक भएन किनभने त्यहाँ नपर्नु पर्ने थियो कुनै जस्तो x, y र y, x दुईटा मध्ये एउटा चाहिँ हैन कि त दुईटै नपर्नु पर्ने थियो। त्यसमा चाहिँ 1, 2 चाहिँ त्यो रिलेसनमा परेको हुनाले यो चाहिँ एन्टी सिमेट्रिक भयो भएन। अब हामी बुक बढी जाउँ। अर्को एउटा लास्टको एउटा छ इक्विभ्यालेन्स रिलेसन भन्ने छ। इक्विभ्यालेन्स रिलेसन, इक्विभ्यालेन्स रिलेसन, इक्विभ्यालेन्स रिलेसन भन्छ। यसको चाहिँ डेफिनेसन के हो त भन्दाखेरि a relation on a set, a relation on a set A
is called an equivalence relation. Is called an equivalence relation. Equivalence relation on a if it is reflexive, symmetric, and transitive हो तीनवटै भयो भने चाहिँ यसलाई चाहिँ हामी के भन्छ भन्दाखेरि यो चाहिँ हामीले चाहिँ इक्विभ्यालेन्स रिलेसन भनेर भन्छ तीनवटै भयो भने चाहिँ यो चाहिँ इक्विभ्यालेन्स हुन्छ अब तीनवटा मध्ये कुनै एउटा भएन भने नट इक्विभ्यालेन्स हुन्छ फेरि अब यही कुरा चाहिँ हामीले चाहिँ हाम्रो एक्जाम्पलमा सोधेको छ यही कुरा चाहिँ ठ्याक्कै सोधेको छ कहाँनेर भन्दाखेरि क्वेशन नम्बर 7 मा सोधेको छ क्वेशन नम्बर 7 मा के सोध्यो भन्दाखेरि determine whether the relation less than or equals to is or less than or equals to is or is not okay bhayna an equivalence relation for the set of real numbers for the set of real numbers भनेर भने अब तीनवटै रिलेसन भेरिफाई हुन्छ कि हुँदैन लेस देन अर इक्वल्स टु को लागि अब जस्तो सेट अफ रियल नम्बर्स भनेको के हो त पहिला त्यो जान्नु पर्यो सेट अफ रियल नम्बर्स भनेको चाहिँ हाम्रो अहिलेसम्म हामीले जति पनि नम्बरहरू हामीले देखेका छौं त्यो सबैलाई कलेक्सन गर्यो भने युनिभर्सल सेट राख्यो भने चाहिँ त्यो चाहिँ सेट अफ रियल नम्बर्स हुन्छ हैन अब सेट अफ रियल नम्बर्स को कार्टेशियन प्रोडक्ट हेर्नु पर्यो फर्स्टमा चाहिँ अनि हाम्रो रिलेसन भनेको चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि यो रिलेसन लेस देन अर इक्वल्स टु भन्ने रिलेसन चाहिँ त्यसमा चाहिँ पर्छ कि पर्दैन भनेर चेक गर्नु पर्यो हैन जस्तो मानौ फर्स्ट नम्बरमा चाहिँ रिफ्लेक्सिभ भन्ने छ हैन यो रिफ्लेक्सिभ भन्ने रिलेसन स्याटिस्फाई हुन्छ कि हुँदैन यो रियल नम्बरको लागि यसको लागि चाहिँ के गर्नु पर्यो हामीले लेट एउटा कुनै पनि रियल नम्बर ए भनेको चाहिँ रियल नम्बर आर यो आर भनेको चाहिँ रियल नम्बर है यो स्क्रिप्ट आर जस्तो लेखिरहेको छु नि मैले अब ए यदि आर मा पढ्दाखेरि अनि ए कमा ए चाहिँ रिलेसनमा पर्छ कि पर्दैन यो चेक गर्नु पर्यो यो रिलेसनमा पर्नको लागि चाहिँ ए इज लेस देन अर इक्वल्स टु ए भयो भने यो रिलेसनमा पर्छ हैन कुनै यो ए बिलोंग्स टु आर को लागि देन हामीले के लेख्न सक्छौं ए इज लेस देन अर इक्वल्स टु ए लेख्न सक्छौं किन भन्दाखेरि लेस देन अर इक्वल्स टु मध्ये कि त लेस देन स्याटिस्फाई हुनु पर्यो कि त इक्वल्स टु स्याटिस्फाई हुनु पर्यो हैन त्यो दुईटा मध्ये एउटा स्याटिस्फाई भयो भने ओभरअलमा स्याटिस्फाई हुन्छ भने चाहिँ ए इज लेस देन ए लेख्न सकिहालिन्छ हामीले यदि लेस देन मात्रै थियो भने चाहिँ मिल्दैन ए इज लेस देन ए मात्रै लेख्यो भने चाहिँ यो रङ हुन्छ तर ए इज लेस देन अर इक्वल्स टु ए लेख्यो भने चाहिँ यो चाहिँ राइट हुन्छ किन भन्दाखेरि लेस देन नभए पनि इक्वल्स टु त छ नि भन्ने कन्सेप्टबाट ए इज लेस देन अर इक्वल्स टु ए चाहिँ हुन्छ अब ए इज लेस देन अर इक्वल्स टु ए हुन्छ भने त्यो रिलेसनमा पर्यो किन हाम्रो रिलेसनै कस्तो हो त भन्दाखेरि लेस देन अर इक्वल्स टु को रिलेसन छ भनेपछि यो के भयो त देयरफोर यो केसमा के भयो त आर इज के भयो त आर इज रिफ्लेक्सिभ भयो जुनसुकै हामीले रियल नम्बर लिए पनि त्यो रियल नम्बर चाहिँ आफैसँग चाहिँ के हुन्छ त लेस देन अर इक्वल्स टु हुन्छ त्यो हुनाले आर इज रिफ्लेक्सिभ अब अर्को नन इक्विभ्यालेन्ट त तिम्रो त्यो सिमेट्रिक रिफ्लेक्सिभ र ट्रान्जिटिभ मध्ये कुनै एउटा फेल खायो भने अनि नन इक्विभ्यालेन्स हुन्छ
तीनटै सेटिस्फाई भयो भने चाहिँ इक्विभ्यालेन्स हुन्छ तीनटा मध्ये एउटा कुनै सेटिस्फाई भएन भने चाहिँ नन इक्विभ्यालेन्ट भइहाल्छ ओके नम्बर 2 मा हेरौँ त नम्बर 2 मा हामीले सिमेट्रिक चेक गरौँ सिमेट्रिक चेक गर्दाखेरि यो चाहिँ मिल्दैन जस्तो लागिरहेछ मलाई हैन पर दुईटा लिउँ न a कमा b रियल नम्बर लियो भने इफ a इज लेस देन अर इक्वल्स टु b भयो भने हैन अनि यसलाई उल्ट्याउँदाखेरि पनि सेटिस्फाई हुन्छ त a is less than or equals to b भयो भने b is greater than or equals to a यो पनि ट्रू हुन्छ कि फल्स हुन्छ a is less than or equals to b हुँदाखेरि b is greater than or equals to a के रे ग्रेटर अरे यो चाहिँ उल्टो हो लेस देन or equals to a हुन्छ कि हुँदैन यो ट्रू हुन्छ कि फल्स हुन्छ जुनसुकै रियल नम्बरको लागि पनि जस्तो मानौ न जुनसुकै रियल नम्बरको लागि पनि जस्तो यो जस्तो फल्स हुन्छ कि ट्रू हुन्छ यो जस्तो मानौ 3 इज ट्रु होला लेस देन or equals to 4 के अब 3 र 4 लाई उल्टाउँदाखेरि पनि यो सेटिस्फाई हुन्छ त यो फल्स हुन्छ त्यो फल्स हुन्छ फल्स हुन्छ भनेपछि यो त हो त्यही भएर हामीले पार्टिकुलर लेटरमा हुँदै हुँदैन त्यस्तो लेटरमा हैन नम्बरमै पनि हुँदैन किनभने ए र बी त हामीले नम्बरै जुनसुकै नम्बर भन्न खोजेको है यो चाहिँ के हुँदैन भन्दाखेरि यो चाहिँ डज नट इम्प्लाई भनेर भन्नु पर्यो हैन सो हामीले के गर्न सक्छौं भन्दाखेरि यसको मिनिङ के भयो त a कमा b हामीले रिलेसनमा लिँदाखेरि b कमा a चाहिँ रिलेसनमा परेन जस्तै यसको लागि एक्जाम्पल दिने अब पार्टिकुलर एक्जाम्पल के हुन सक्छ जस्तो यही अघि भर्खर मैले लेखेकै कुरा यसमा चाहिँ लेख्दै भइहाल्छ जस्तो इफ 3 is less than or equals to 4 भयो भने which implies that 4 is not equals to 3 4 is not less than 3 so यो कुरा फल्स भयो therefore r is not के भएन सिमेट्रिक भयो सिमेट्रिक भएन अब r सिमेट्रिक नहुने बित्तिकै यो r चाहिँ के भन्ने त तीनटै सेटिस्फाई हुनुपर्ने यो सेकेन्ड नम्बरकै सेटिस्फाई भन्ने therefore r is not equivalent हाम्रो कन्क्लुजन आयो equivalent relation r is not equivalent relation भन्ने खालको कन्क्लुजन आयो ओके आज यहीसम्म गरौँ थ्यांक यू सो मच यसमा केही क्वेशन छ भने सोध्नु हैन नत्र यही यसैलाई क्विट गरौँ फर्दर कुरा हामी भोलि गरौँला हजुर 10 मिनेटमा केही गराकै थिएन मैले त्यो के गराएको थिएँ तीनटा कुरा भने त्यही अगाडिको होमवर्कसँग रिलेटेड कुरा गरेको थिएँ त्यति हो होमवर्कमा के गरियो भनेर ओके थ्यांक यू सो मच